तपाईहरुले पनि अहिले विन्टर गार्डनको निम्ति धमाधम मसिना बिरुवाहरू सारिरहनु भएको होला। हामीले सारेका बिरुवाहरूमा कतिपय बिरुवाहरू मरेर पनि जान्छन्। त आजको यस भिडियोमा म तपाईहरुलाई बिरुवा सार्ने सरल र सहज टिप्सहरू दिन गइरहेको छु, जसले गर्दा चाहिँ हाम्रो एउटा पनि बिरुवा मर्दैनन्। कुनै पनि बिरुवामा फंगस र बिमारी लाग्दैन अनि कुनै पनि बिरुवाहरूमा किरा फटेङ्ग्राको आक्रमण हुँदैनन्। त एक एक गर्दै यो उपायहरू बताइरहेको छु। बिरुवा सार्नको निम्ति बिरुवामा कमसेकम 5 वटा पत्ता हुनुपर्छ। बिरुवाहरू किनेर ल्याउनु हुँदैछ भने स्वस्थ बिरुवा ल्याउनुहोस्, राम्रोसँगले जरा आएको बिरुवा ल्याउनुहोस् र कमसेकम 5 वटा पत्ता भएको बिरुवा लिएर आउनुहोस्। जति ठुलो बिरुवा त्यति छिटो लाग्छ, त्यति स्वस्थसँगले हुर्किन्छ। मसिना बिरुवाहरू यसरी पटमा छ भने अथवा सिडलिङ ट्रेमा छ भने बिरुवाहरू उखाल्नु 1 घन्टा जस्तो अगाडि त्यो पटमा एकदमै राम्रोसँगले भिज्ने गरी पानी दिनुहोस्। विन्टरको फुलहरू रोप्नको निम्ति रिच वेल ड्रेनिङ माटो मिश्रणको तयार गर्नुपर्छ। यसमा कमसेकम 40% भर्मी कम्पोस्ट अथवा कुहेको गाईको मल राख्नुपर्छ। 30% बलुवा र 30% बगैँचाको माटो राख्नुपर्छ। बलुवाको बदली कोकोपिट लाउँदा पनि हुन्छ। सानसाना बिरुवाहरूलाई सार्नुको निम्ति प्लास्टिकको कपमा यसरी दुलो बनाएर सार्दा पनि हुन्छ, कि चाहिँ तपाईँहरूसित मसिना पटहरू छ भने त्यो पटमा लाउँदा पनि हुन्छ। त्यो मसिनो पटमा प्लान्टहरू हुर्किएपछि अलिक ठुलो पटमा हाल्नुपर्छ, त्यसमा पनि हुर्किएपछि अझै ठुलो पटमा हाल्नुपर्छ र अन्तमा चाहिँ तपाईँहरूले जुन चाहिँ पटमा फुलाउनु चाहनुहुन्छ त्यसमा सार्नुपर्छ। यसरी हामीले हाम्रो बिरुवाहरूलाई 2-3 वटा स्टेपमा लाउनु सक्छौँ। नर्सरीतिर यस प्रकारको उपायले प्लान्टहरू रोप्छ। यसरी रोपेका प्लान्टहरू चाहिँ एकदमै स्वस्थ र राम्रो हुर्किन्छ। जुन चाहिँ पटमा प्लान्ट फुलाउनु चाहनुहुन्छ सुरुमा नै सिधै त्यही पटमा बिरुवा सार्दा पनि हुन्छ। पटको साइज 6 इन्चीभन्दा बेसी ठुलो छ भने एउटै पटमा 2 अथवा 3 प्लान्टहरू रोप्दा पनि हुन्छ। बिरुवाहरू एकदमै बेसी छ र पटहरू पुग्दैन भने त्यसलाई यसरी ग्रो ब्यागमा लाउँदा पनि हुन्छ। जेमा लगायो भने पनि त्यसमा ड्रेनिङ होल बेसी भएको पानी छिने दुलोहरू चाहिँ एकदमै बेसी मात्रामा राखेको हुनुपर्छ। माटो भर्दाखेरि पटमा चुली माटो टुप्पोसम्म माटो भर्नु हुँदैन। पटमा माथिबाट 2 इन्ची जस्तो खाली जग्गा राख्नुपर्छ, ताकि पानी हाल्दाखेरि माटोहरू नबगेर जाओस् र पछिबाट हामीलाई फर्टिलाइजर दिने जग्गा पनि होस्। यी बिरुवाहरू सार्नको निम्ति हाम्रोमा भएका हामीले प्लास्टिकका भाँडाहरू काटेर चलाउँदा पनि हुन्छ। यहाँ मैले सानो बडे स्प्राइटको बोतल काटेर यसको पट बनाएको छु र यसको पिनमा चाहिँ मैले पानी छिर्ने दुलो राखिदिएको छु र म यसमा पनि यी बिरुवा सार्न लागिरहेको छु। बिरुवाहरू उखाल्दाखेरि जबरजस्ती उखाल्नु हुँदैन। खुर्पा अथवा यस प्रकारले सानो काठको मद्दतले हल्कासँगले यसको जराहरूलाई तान्नुपर्छ। यसका जराहरू एकदमै कमलो हुन्छ र सजिलैसँगले चुट्टिहाल्छ। त्यसै कारणले सुरुमा नै मैले यसलाई पानी दिएको थिएँ। पानी दिएपछि चाहिँ यसको माटोहरू मलिलो हुन्छ र यसको जराहरू फुत्तै सजिलै निस्किन्छ। गमलाको माटो सुकेर एकदमै कडा हुँदाखेरि चाहिँ यी बिरुवाहरूलाई जबरजस्ती तान्नु हुँदैन। यसको सबै जराहरू चुडिन्छ र यो सर्दैन। यी बिरुवालाई यो सानो स्प्राइटको बोतलमा सार्न गइरहेको छु। यसलाई थपक्क यो पटको बिचमा राखिदिने छु र यसको वरिपरिबाट म यसको जरालाई चाहिँ माटोले पुरिदिनेछु। बिरुवाहरू सार्दाखेरि जति सक्दो कोसिस गर्नुपर्छ यसको जराहरू चाहिँ नभाच्योस् नचुट्योस् भनेर। बिरुवा सारिसकेपछि पानी चाहिँ एकदमै मजाले हाल्नुपर्छ, ताकि यसको जराहरू एकदमै राम्रो भिजोस् र यसको जराहरूले माटो पक्रोस् भनेर। बिरुवा चाहिँ
जति सक्दो साँझ पाखामा सार्नु पर्छ। दिउँसो घाम लागेको बेलामा चाहिँ बिरुवा नसार्नु होला। जबसम्म यसको ड्रेनिङ होलबाट पानी निस्किँदैन त्यति बेलासम्म तपाईँहरूले हल्का हल्का गर्दै एकछिनमा तपाईँहरूले यसलाई पानी दिइरहनुहोस्। पहिलोचोटि पानी हाल्दा र पानी चाहिँ यसरी ड्रेनिङ होलबाट बाहिर निस्किनु पर्छ। पानी हाल्दा खोपिल्टा भएको जग्गालाई चाहिँ फेरि माटोले पुरिदिनुपर्छ किनभने त्यहाँबाट जराहरू निस्किरहेका हुन्छन्। पानी चाहिँ बिरुवा रोपिसकेर हाल्दा पनि हुन्छ अथवा बिरुवा रोप्नु अगाडि हाल्दा पनि हुन्छ। पहिलोमा चाहिँ मैले बिरुवा रोपिसकेर पानी हालेको थिएँ र अब चाहिँ म बिरुवा सार्नु अगाडि पानी हालिरहेको छु। पानी बिरुवा रोपिसकेर हाल्नुहोस् अथवा बिरुवा रोप्नु अगाडि हाल्नुहोस्। पानी चाहिँ तपाईँहरूले एकदमै मजाले दिनुपर्छ र पानी त्यति बेलासम्म दिनुपर्छ जबसम्म पटबाट बाहिर पानी यसरी ड्रेनिङ होलबाट निस्किँदैन। बिरुवा सार्नु अगाडि यसको माटोमा कुनै पनि केमिकल रासायनिक फर्टिलाइजरहरू चाहिँ तपाईँहरूले नहाल्नुहोस्। जब बिरुवाहरू सरिसकेर त्यसमा फेरि नयाँ पातहरू आउनु सुरु हुन्छ त्यति बेला चाहिँ तपाईँहरूले फर्टिलाइजर दिँदा हुन्छ। पानी हालिसकेपछि अब एकछिन बाद यसमा म यो औजारको सहायताले बिरुवा राख्ने जग्गा बनाइरहेको छु र यो दुलोमा म बिरुवालाई थपक्कै राखेर यसको जरालाई वरिपरिबाट यही माटोले पुरिदिन्छु। तपाईँले पहिलाबाट नै पानी हाल्नु भएको छ भने चाहिँ बिरुवा रोप्नु एकदमै सजिलो हुन्छ। यो सब काम गरिसकेपछि अब यो बिरुवाहरूलाई छायामा राख्नुपर्छ एक दुई दिन। यसलाई एडजस्ट हुनु चाहिँ दुई दिनदेखिको सात दिनसम्म लाग्छ। त्यसपछि यसलाई हामीले बिहानको तिन चार घन्टा घाम पर्ने जग्गामा ल्याएर राख्दा हुन्छ। मसिना बिरुवाहरू लाउँदाखेरि यी कुराहरूको याद गर्नुहोस्। तपाईँहरूको कुनै पनि बिरुवाहरू मर्दैन र यसमा जब नयाँ पातहरू आउनु थाल्छ त्यसमा कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने हो त्यस पछाडि चाहिँ यसलाई कसरी स्याहार्नुपर्ने हो त्यस विषयमा पनि म भिडियो लिएर आउनेछु। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोस्। आजको लागि चाहिँ म यहीँमा नै बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् हाम्रो फुलबारी। धन्यवाद।